नमस्ते, म डियर ब्राजुल म्याग्नेट। यदि कसैले आएर कसैका विषयमा कुरा काट्न गइरहेको छ तपाईँसँग भने, त्यो बेलामा तपाईँले के गर्नुहुन्छ? तर तपाईँ हामीमध्ये धेरैजनाले के गर्छ भने, कसै कुरा काटिरहेको छ भने त्यो कुरा सुनिन्छ, मजाले सुन्ने र फेरि पत्याइदिइहाल्ने। यो विषयमा सुकरातले एउटा ट्रिपल फिल्टर टेस्ट भन्ने कन्सेप्ट लिएर आएका छन्, जसका विषय मैले आजभन्दा 9 वर्ष अगाडि एउटा भिडियो निर्माण गरिसकेको छु। तर संक्षेपमा भन्नुपर्दाखेरि त्यो 3 फिल्टर टेस्ट के हो भने, सुकरातको अगाडि आएर कसैले कसैका विषयमा कुरा काट्न गइरहेको छ भने, पहिला उनले टेस्ट लिँदा रहेछन्। 3 वटा फिल्टर हुँदो रहेछ, त्यो फिल्टरबाट पास भयो भने मात्र त्यो कुरा सुकरातले सुन्दा रहेछन्। पहिलो फिल्टर भनेको फिल्टर अफ ट्रुथ। कसैका विषयमा मैले कुरा सुन्न गइरहेको छु कसैबाट भने, सबभन्दा पहिला सोध्ने उसलाई, तिमीले जे कुरा भन्न गइरहेका छौ कसैका बारेमा, त्यो कुरा सत्य हो? अब त्यसमा त धेरै मान्छेहरू अकमकिहाल्छन्, सत्य त मलाई थाहा छैन, त्यो फलनाले भन्थ्यो मलाई, त्यो कारणले गर्दाखेरि यो कुरा सत्य हो कि होइन भन्ने कुरा मलाई थाहा छैन भनेर भन्छ। पहिलो फिल्टरमा त ऊ फेल भयो। दोस्रो फिल्टर के हो भने, फिल्टर अफ गुडनेस। के तिमीले जुन कुरा गरिरहेका छौ त्यो कुरामा चाहिँ कसैको भलाइ हुने कुरा छ अथवा त्यो राम्रो कुरा हो भनेर सोधिदिनु भयो भने, कुरा काट्दै गर्दा त्यहाँ त राम्रो कुरा त हुँदैन, नराम्रो कुरा हुन्छ। अब दोस्रो फिल्टर पनि त्यहाँ फेल भयो। अब थर्ड फिल्टर भनेको फिल्टर अफ युजफुलनेस। त्यो उपयोगी छ त जुन कुरा तिमीले मलाई गर्न गइरहेका छौ कसैका बारेमा, त्यो कुरा उसका लागि अथवा मेरा लागि अथवा तिम्रा लागि कसैका लागि उपयोगी छ त भनेर सोध्ने? पक्कै पनि हुँदैन। भनेपछि 3 वटा फिल्टर पास नभएको कुरा सुनेर मैले मेरो मस्तिष्कलाई, मैले मेरो मनलाई डस्टबिन गराउन चाहन्न, त्यो सुकरातको कुरा हो। र यो 3 फिल्टर टेस्ट यदि हामीले प्रयोग गऱ्यौँ भने, हामीले कसैले आएर कसैका विषयमा के कुरा गर्ला भन्ने हामीलाई तनाव हुँदैन। अब यो त कसैका विषयमा कसैले आएर कुरा गर्यो, तर अब मैले अर्को एउटा सिनारी दिन चाहन्छु। तपाईँका विषयमा कसैले कहीँ नराम्रो बोल्यो रे, अब एकजना व्यक्तिले आएर भन्यो तपाईँलाई त फल्लो व्यक्तिले नराम्रो कुरा गर्दै थियो भनेर भन्यो, त्यो बेला तपाईँले के गर्नुहुन्छ? अब यस्तो अवस्थामा मैले के गर्छु, मेरो अनुभव म हजुरलाई सुनाउन चाहन्छु। सबभन्दा पहिला कसैले मेरो कुरा काटिरहेको छ भने, सुनाइरहेको छ भने, त्यो कुरा अर्ध सत्य कुरा हो भनेर मैले महसुस गर्छु। अर्ध सत्य कुरा, किनभने कसैले मेरो विषयमा कुरा गरिरहेको छ भने, त्यहाँ 100% उसले मेरो नराम्रो कुरा गरेको छ म मान्दिनँ। त्यहाँ केही न केही मेरो राम्रो कुरा पनि गरिएको छ, केही न केही मेरो नराम्रो कुरा पनि गरिएको छ। तर त्यो व्यक्ति जसले मलाई आएर सुनाउन गइरहेको छ, उसको ध्यान भनेको त्यो कुरामा भएको नकारात्मकतामा भयो। त्यही कुरा लिएर आएर मलाई भन्न गइरहेको छ, त्यो भएर उसले भनेको कुरा अर्ध सत्य कुरा हो भनेर मैले मान्छु। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। 40 मिनटको एउटा अन्तर्वार्ता हुन्छ, त्यो 40 मिनटमा अन्तर्वार्ता दिने मान्छेले धेरै कुराहरू गरिरहेको हुन्छ, तर त्यो 40 मिनट बाद तपाईँले 1-1.5 मिनटको एउटा भिडियो क्लिप्स निकाल्नुभयो भने, त्यहाँबाट कन्ट्रोभर्सी आउनसक्छ, जुन आइरहेका छन् टिकटक अथवा लगायतका सामाजिक सञ्जालमा तपाईँले देखिराख्नु भएको छ। त्यस्तै हो, त्यो अर्ध सत्य कुरा हो नि त, त्यो 1.5 मिनटमा बोलेको कुरा भनेको अर्ध सत्य कुरा हो। त्यो भएर यसरी यदि आफूले ठान्ने हो भने, त्यसले आफूलाई तनाव दिँदैन। र अब दोस्रो कुरा के हो भन्दाखेरि, यदि ल 100% उसले नराम्रै कुरा गरेछ, नराम्रै कुरा गर्यो, सत्य राम्रो कुरा त केही पनि गरेको रहेछ मेरो बारेमा, नराम्रो कुरा मात्र गरेछ भने, त्यो बेलामा मैले के गर्छु भने, जुन कुरा त्यहाँ उठान भएको छ, जुन विषयमा
मेरा बारेमा चर्चा भइरहेको छ, जुन दुर्गुणका बारेमा, जुन कमजोरीका बारेमा, जुन दुर्बलताका बारेमा, विकनेसेस लिमिटेसन्सका कुराहरू भइरहेका छन्, त्यो नराम्रो गुण कतै ममा छ कि, ममा भएको कारणले गर्दा उसले त्यहाँ गएर भनेको हो कि भनेर सोच्छु। अब मैले के गर्छु भने म व्यक्तिसँग रिसाउँदिनँ, त्यो व्यक्ति जसले कुरा काट्यो त्यो व्यक्तिसँग रिसाउँदिनँ, म मेरो दुर्बलतासँग, मेरो कमजोरीसँग, मेरो खराब व्यक्तित्वसँग म रिसाउँछु, त्यसपछि त्यसमा म वर्कआउट गर्न थाल्छु। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। म 6.5 वर्षको बेलायतको बसाइ पश्चात नेपाल फर्केँ 2016। त्यसपछि म नेपालमा मोटिभेसनल स्पिकर, लाइफ कोच भएर आफ्नो जीविकोपार्जन गर्छु भनेर सोचेँ र त्यही अनुसार म अगाडि बढेँ र मैले जहाँ जहाँ प्रशिक्षण दिएँ, प्रशिक्षण दिँदै गर्दा विद्यार्थीको प्रशिक्षण र शिक्षकलाई दिने प्रशिक्षण मेरो त्यति राम्रो हुन सकेन र मेरा बारेमा साथीहरूले कुरा काट्न थाल्नुभएछ। डिआर सरको प्रशिक्षणमा कुनै दम छैन, अब उहाँ प्रशिक्षक भएर अगाडि बढ्न सक्नुहुन्न भनेर भनिएछ। त्यसपछि त्यो कुरा मैले सुने, सुनिसकेपछि म जुन व्यक्तिले मलाई आलोचना गर्नुभएको थियो, मेरो आलोचना गर्नुभएको थियो, मेरा बारेमा कुरा काट्नुभएको थियो, म उहाँसँग रिसाइनँ। त्यसपछि मैले मेरो प्रशिक्षणको पाठ्यक्रमलाई, मेरो प्रशिक्षणको कन्टेन्टलाई म हेरेँ। हेर्दै गर्दा थाहा पाएँ साँच्चै नै मेरो प्रशिक्षण प्र्याक्टिकल रहेनछ, धेरै थ्योरिटिकल रहेछ। म नेपालमा रहँदा एउटा राम्रो साइन्स टिचर भएँ, केही समय प्रिन्सिपल ग्रुपमा काम गरेँ, संस्थालाई माथि उकास्नको लागि धेरै मिहिनेत गरेँ, समाजबाट त्यसको प्रशंसा पनि भएको थियो। 6.5 वर्ष म यहाँ आएर अध्ययन गरेँ। बेलायत भनेको चाहिँ शिक्षाको क्षेत्रमा, विकासको क्षेत्रमा अग्रणी स्थानमा रहेको ठाउँ, त्यहाँ बसेँ, हजारौँ व्यक्तिहरूसँग साक्षात्कार गरेँ। ती कुराहरू मैले मेरो प्रशिक्षणमा राखेको रहेन छु। मैले किताबमा पढेका आधारमा अथवा कहीँ सुन्निएका आधारका कन्टेन्टहरू राख्दै गर्दा त्यसमा दम रहेनछ, त्यसमा पावर रहेनछ। त्यसपछि मैले ती करिकुलमलाई परिवर्तन गर्दै गएँ, कन्टेन्टलाई मैले सुधार्दै गएँ, प्र्याक्टिकल गराउन थालेँ। गर्दै जाँदाखेरि केही वर्षभित्रमा ती कन्टेन्टहरू अत्यन्तै सान्दर्भिक बने र सबैले मेरो प्रशिक्षणलाई चाहिँ उच्च प्रशंसा गर्नुभयो। अब म यदि त्यो बेलामा जुन व्यक्तिले मेरो कुरा काटिरहेको थियो, त्यो कुरा सुनेर मैले त्यो व्यक्तिसँग यदि नराम्रो सम्बन्ध स्थापित गरेर म आफू सुधार्नतर्फ नलागेको भए त्यो परिवर्तन सम्भव थियो त? थिएन। त्यो कारणले गर्दा यो कुरामा तपाईँ हामी सबैले ख्याल गर्नुपर्छ, रिसाउने भनेको व्यक्तिसँग होइन, रिसाउने भनेको कर्मसँग हो। कसैले मेरो कर्मका बारेमा, मेरो व्यवहारका बारेमा, मेरो बानीका बारेमा यदि आलोचना गरिरहेको छ, कुरा काटिरहेको छ भने त्यो बानी सुधार्नतर्फ आफू लाग्नुपर्ने हो, तर हामी त त्यो व्यक्तिसँग सम्बन्ध बिगार्न पुग्छौँ। यसै बिचमा मैले मेरो प्रशिक्षणमा पनि एउटा क्रियाकलाप गराउँथेँ। त्यो के हो भने, प्रशिक्षणमा रहेका सबै साथीहरूको समूह जुन थियो, त्यो समूहलाई मैले लाइनमा राख्थेँ र लाइनमा राखिसकेपछि पहिलो व्यक्तिको कानमा गएर मैले एउटा शब्द भन्थेँ। जस्तै मैले मानौ न मिल्छिङ काउ भनेर मैले भने, त्यो व्यक्तिले जे सुन्यो, जे बुझ्यो, त्यो कुरा अर्को आफ्नो साथीलाई भन्नु पर्यो। उसले गएर भन्छ, उसले जे बुझ्यो, जे सुन्यो, त्यही कुरा भन्छ। त्यसपछि त्यो दोस्रो व्यक्तिले पनि फेरि जे कुरा बुझ्यो, जे कुरा सुन्यो, त्यही कुरा भन्नु पर्यो। फेरि यसरी भन्दै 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 अन्तिम सहभागीसम्म पुग्छ र अन्तिम सहभागीलाई सोधिन्छ, तपाईँले के शब्द सुन्नुभयो भनेर भन्दै गर्दा तपाईँले अनुमान गरिसक्नुभयो, त्यो बेलामा त्यही मिल्छिङ काउ भन्ने नै सुनिन्छ सकेर सुनेको होला त उसले।
होइन, अर्कै आउँछ शब्द, हाँसो उठ्छ। त्यस पछाडि कर्मश सोध्दै आइन्छ, तपाईँले के सुन्नुभयो, तपाईँले के सुन्नुभयो, तपाईँले के सुन्नुभयो, कि तपाईँले के सुन्नुभयो भनेर भन्दै गर्दा त्यहाँ दर्जनौँ नयाँ नयाँ शब्दहरूको उत्पत्ति हुन्छ। मैले भनेको त मिल्सिङकाउ थियो नि, तर त्यो कुरा व्यक्ति पछि फरक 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 हुँदै गयो। तसर्थ तपाईँले जे कुरा सुनिराख्नु भएको छ, मैले जे कुरा सुनिरहेको छु, त्यो सुनेको कुरा 100% आइरहेको छ भन्ने पनि हुँदैन। यहाँ जस्तै त्यो कारणले गर्दाखेरि हामीले यी सबै कुराहरूलाई ध्यान दिनुपर्छ। र यो फेरि कति बेला सम्भव हुन्छ त? यो कुरा त हामीलाई थाहा छ सर, तर यो कुरा कति बेला सम्भव हुन्छ भने जति बेला व्यक्ति मानसिक रूपमा समृद्ध हुन्छ। मानसिक रूपमा समृद्ध भयो भने हुन्छ, तर डिप्रेसन छ, मलाई मानसिक तनाव छ, मनमा म एकदमै कमजोर छु, मेरो मनमा नराम्रा मात्र कुराहरू खेलिरहेका हुन्छन्, त्यो मनलाई भोजनका रूपमा चाहिँ चाहिने राम्रा सामग्रीहरू मैले सुनेकै छैन, हत्या, हिंसा, आतंक, बलात्कार, देशमा यस्तो भयो, त्यस्तो भयो, देश भत्कियो, बिग्रियो, नेताले यसो गरे, त्यसो गरे, त्यो मात्र सुनेको छ, त्यसैलाई फेरि ग्रहण गरेको छ र मनलाई प्रदूषित गरेको छ। प्रदूषित मन भएको व्यक्तिले यो गर्न सक्दैन। त्यो कारणले गर्दा सबैभन्दा पहिला हामीले हाम्रो मनलाई पनि सफा गरौँ। सोफाको सफाइ होइन, मनको सफाइ गरौँ। अब कसैले कुरा काट्यो, अब हामीले के गर्छौँ त? जस्तो कसैले मेरो बारेमा कुरा काट्यो भने मैले पनि उसको कुरा गर्न थाल्छु, यो पनि त्यस्तै हो, यो यो हो, त्यो हो, त्यो हो, त्यो हो। अब त्यो कुरा काट्नु हुँदैन भन्ने विषय त थाहा भइहाल्यो नै, तर अर्को विषय के हो भने मैले के गर्छु भने कसैले मेरा विषयमा कुरा काटिरहेको छ, नराम्रो बोलिरहेको छ, दुर्व्यवहार गरेको छ भने त्यो व्यक्तिप्रति मैले जहिले पनि शुभ भाव प्रकट गर्छु। कसरी सहयोग गर्न सकिन्छ, कसरी उसलाई राम्रो गर्न सकिन्छ भन्ने मात्र सोच्छु। भाव भावको कुरा हो, व्यवहारको कुरा होइन। व्यवहार म उसँग बोल्दिनँ, कनेक्सनमा म रहन चाहन्न, किनभने सङ्गतको प्रभाव रहन्छ। यदि मलाई लाग्यो कुनै व्यक्ति सही छैन, कुनै व्यक्तिमा कमजोरी छ, कुनै व्यक्तिमा विभिन्न खालका समस्याहरू छन् जुन समस्याहरू मलाई मन परेन भने मैले कनेक्सन टुटाउँछु, म उसँग नबोलौँला, उसँग नभेटौँला। त्यो व्यवहारका कुरा भयो, तर व्यवहार चाहिँ त परिवर्तन गर्न सकिन्छ, तर भाव परिवर्तन गर्न सकिन्न। तर हामी अधिकांशले के गर्छौँ भने भाव परिवर्तन गरिदिन्छौँ, उसका बारेमा नराम्रो सोच्न थाल्छौँ, उसको कुभलो होस्, ऊ खत्तम होस्, उसको जीवन भत्कियोस्, उसको जीवन सिद्धियोस् भनेर सोच्छौँ। त्यो कदापि सोच्नु हुँदैन। बाइबलमा भनिएको छ, शत्रुलाई पनि मित्र जस्तै प्रेम गर, र जे कुरा तिमीले सुनिरहेका छौ त्यसलाई फर्गेट एन्ड फर्गिभ गर। बिर्स सक्छौ भने बिर्स, सक्दैनौ भने त्यो कुरालाई क्षमा गर। यो बाइबलको यो दुईवटा कुरा चाहिँ मलाई अत्यन्तै मनपर्छ र यो कुरालाई मैले आत्मसात गरेको छु। र अघि मैले भने व्यवहारमा परिवर्तन गर्न सकिन्छ, जस्तै बुद्धले पनि भनेका छन् यो समाजमा चार प्रकारका व्यक्ति छन्। एउटा प्रकारको व्यक्ति भनेको अत्यन्त तल्लो स्तरको व्यक्ति हुन्छ, उसको सोच, उसको व्यवहार, उसका हरेक क्रियाकलापहरू प्रतिकूल हुन्छ, नराम्रा हुन्छन्। त्यस्तो अवस्थामा त्यो व्यक्तिलाई तिमीले उपहास गर, उपहास नेग्लेक्ट गरिदिऊ, त्यसलाई तिम्रो दिमागमा नल्याऊ। सक्छौ भने फिजिकल कन्ट्याक्ट पनि बन्द गर, सक्दैनौ भने मानसिक कन्ट्याक्टबाट तिमीले उसलाई हटाइदेऊ, सङ्गत गर्न छोड,
भनेको छ। उपहास त्यो कन्सेप्ट र बाइबलको शत्रुलाई पनि मित्र जस्तै प्रेम गर, सक्छौ भने बिर्स, सक्दैनौ भने क्षमा गर। सहनशीलता नै व्यक्तिमा हुने सबैभन्दा महत्त्वपूर्ण गुण हो भन्दै यो भिडियोले पक्कै पनि तपाईँलाई केही फाइदा प्रदान गर्यो होला। र तपाईँलाई के लाग्छ, अझै थप केही कुराहरू छन् भने हजुरले यो भिडियोको कमेन्ट मार्फत पनि राख्न सक्नुहुन्छ। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।